फ्रेंड्स, आज यहाँहरूलाई सबैलाई स्वागत छ मेरो भिडियोमा। आज म तपाईहरुलाई अकाउन्ट सब्जेक्ट क्लास 12 को अकाउन्ट सब्जेक्टको हैन कोस्ट अकाउन्टिङ हामी डिस्कस गर्ने वाला छौं। कोस्ट अकाउन्टिङ भनेको के हो हैन, यो तपाईको थर्ड युनिटको फर्स्ट च्याप्टरमा तपाईको कोस्ट अकाउन्टिङ पर्छ हैन। कोस्ट अकाउन्टिङमा तपाईले अब के पढ्नु हुन्छ हैन, अब कोस्ट अकाउन्टिङ भनेको के हो हैन। अब हेर्नुस्, अब यसमा के छ, कोस्ट अकाउन्टिङ भित्र तपाईको यहाँ तीनटा कुरा छ, मेनली तीनटा कुरा छ। यो भन्दा पनि अरु पनि कुरा छ अहिले, तर यो भिडियोमा हामी 15 मिनेटको भिडियोमा लगभग हामी यो तीनटालाई फोकस गर्छौं। त्यसपछि अरु चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौं। र तीनटामा के पर्छ भने मिनिङ, अब्जेक्टिभ एन्ड लिमिटेसन अफ कोस्ट अकाउन्टिङ हैन। कोस्ट अकाउन्टिङको मिनिङ के हो, अब्जेक्टिभ के हो र लिमिटेसन के हो, ठीक छ। त्यस्तै अब अर्को के छ, फाइनान्शियल अकाउन्टिङ। फाइनान्शियल अकाउन्टिङको हामी के पढ्छौं, यहाँ मिनिङ पढ्छौं, अब्जेक्टिभ पढ्छौं र लिमिटेसन पढ्छौं। त्यस्तै अर्को के छ, डिफरेन्स बिट्विन कोस्ट अकाउन्टिङ हैन अनि फाइनान्शियल अकाउन्टिङ। हामी डिफरेन्स बिट्विन कोस्ट अकाउन्टिङ र फाइनान्शियल अकाउन्टिङको हामी के गर्छौं, डिफरेन्स बिट्विन हामी तीनटा यसमा हामी मिनिङ, अब्जेक्टिभ र लिमिटेसन। मिनिङ, अब्जेक्टिभ र लिमिटेसन हामी कोस्ट अकाउन्टिङ र फाइनान्शियल अकाउन्टिङ दुईटैको पढ्छौं। अनि अन्त्यमा हामी के पढ्छौं यसको भिडियोको अन्त्यमा भने डिफरेन्स बिट्विन हामीले फाइनान्शियल अकाउन्टिङ र कोस्ट अकाउन्टिङ बीचमा डिफरेन्स के छ त, भिन्नता के छ, त्यो हामी पढ्छौं। अब हामी जान्छौं 1 नम्बरमा भनेको फाइनान्शियल अकाउन्टिङ। फाइनान्शियल अकाउन्टिङ हैन, फाइनान्शियल अकाउन्टिङ जुन हैन फाइनान्स भनेको पैसाले कारोबार हुने, ठीक छ। पेमेन्टले जुन हुन्छ नि, फाइनान्शियल अकाउन्टिङ भनेको के छ भने बुझ्नु है त। फाइनान्शियल अकाउन्टिङ इज द प्रोसेस, फाइनान्शियल अकाउन्टिङ के एउटा प्रोसेस हो, प्रोसेस अफ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ एन्ड एनालाइजिङ द फाइनान्शियल ट्रान्जेक्सन। जति पनि फाइनान्शियल ट्रान्जेक्सन छ उनीहरुलाई रेकर्डिङ गर्ने, क्लासिफाई गर्ने हैन, त्यसपछि समराइज गर्ने र एनालाइज गर्ने। कसलाई, त फाइनान्शियल ट्रान्जेक्सनलाई। टु नो द अपरेटिङ रिजल्ट्स हैन, त्यसको प्रॉफिट के छ, त्यसको लस के छ हैन, टु नो द अपरेटिङ रिजल्ट्स और द फाइनान्शियल पोजिसन। कम्पनीको फाइनान्शियल पोजिसन के छ, हामीले 11 क्लासमा पढेको हो हैन। फाइनल अकाउन्टमा हामी फाइनल अकाउन्ट, पीएल अकाउन्ट, ब्यालेन्स शीट हैन, त्यहाँ पढ्थ्यौ। त्यहाँबाट हामी फाइनान्शियल पोजिसन थाहा पाउन सक्छौं। हाम्रो फाइनान्शियल पोजिसन कस्तो छ हैन, के भन्छ यहाँ, टु नो द अपरेटिङ रिजल्ट्स और द फाइनान्शियल पोजिसन अफ बिजनेस अर्गनाइजेसन। यो हामीले कुनै पनि बिजनेस अर्गनाइजेसनको अपरेटिङ रिजल्ट्स या फाइनान्शियल पोजिसन हामीलाई जान्नु पर्यो। कसो जान्ने, बिजनेस अर्गनाइजेसन, कुनै पनि बिजनेस अर्गनाइजेसनको अपरेटिङ रिजल्ट्स र फाइनान्शियल पोजिसन जान्नको लागि हामीले के गर्छौं, जुन हामी एउटा प्रक्रिया गर्छौं, प्रोसेस अफ रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ एन्ड एनालाइजिङ द फाइनान्शियल ट्रान्जेक्सन्स अफ ट्रान्जेक्सन्स टु नो द अपरेटिङ रिजल्ट्स और द फाइनान्शियल पोजिसन अफ बिजनेस अर्गनाइजेसन भनेको छ। एज वेल एज त्यस्तै अब कम्युनिकेट्स इट्स रिजल्ट टु इट्स युजर। अब त्यसको रिजल्ट कस्तो छ, त्यसको अब कन्डिसन के छ हैन, त्यो कन्डिसनलाई कम्युनिकेट गर्नु पर्यो माथिलाई हैन। त त्यो माथि गर्ने त्यो कामलाई नै भनिन्छ फाइनान्शियल अकाउन्टिङ। जति पनि पेमेन्टको हैन, फाइनान्शियल अकाउन्टिङ भनेको जति पनि पेमेन्ट हैन, यो एउटा प्रक्रिया हो। यसमा रेकर्डिङ गरिन्छ, क्लासिफाइङ गरिन्छ, समराइजिङ गरिन्छ, एनालाइजिङ गरिन्छ। कसको त, फाइनान्शियल ट्रान्जेक्सन्सको। किन गरिन्छ भने अब यसको टु नो द अपरेटिङ रिजल्ट्स। अपरेटिङ रिजल्ट्स भन्नाले के बुझिन्छ भने प्रॉफिट र लस हैन, प्रॉफिट र लस, त्यसको प्रॉफिट र लसको कन्डिसन कस्तो छ हैन, और फाइनान्शियल कन्डिसन, त्यसको फाइनान्शियल कन्डिसन कस्तो चलिरहेको छ हैन। र के भन्छ यहाँ, कम्युनिकेट इट्स रिजल्ट टु इट्स युजर। अब युजरलाई हैन, चाहिएको व्यक्तिलाई हामी कम्युनिकेट गर्नको लागि जुन प्रक्रिया हामी अपनाउने गर्छौं अकाउन्टिङको, त्यसलाई फाइनान्शियल अकाउन्टिङ भनिन्छ। अब फाइनान्शियल अकाउन्टिङमा हामी के पढ्छौं, अब्जेक्टिभ। अब कुनै कुराको अब्जेक्टिभ जान्नु पर्यो हैन। अब फाइनान्शियल अकाउन्टिङको अब्जेक्टिभ के छ, अब्जेक्टिभ भनेको उद्देश्य। मैले यहाँ नेपालीमा डिनोट गरिदिएको छु, उद्देश्य। अब कुनै पनि कुरोको, कुनै पनि कामको उद्देश्य हुन्छ हैन। त्यस्तै अब फाइनान्शियल अकाउन्टिङको उद्देश्य के छ त्यो हामी जानौं। अब यहाँ के भनेको छ, टु रेकर्ड द फाइनान्शियल ट्रान्जेक्सन्स इन अ सिस्टमेटिक वे फर फ्युचर रेफरेन्स। के भनेको छ यहाँ, टु रेकर्ड द फाइनान्शियल ट्रान्जेक्सन। जति पनि फाइनान्शियल ट्रान्जेक्सन छ त्यसलाई के गर्ने, रेकर्ड गर्ने हैन। यसको उद्देश्य के छ, जति पनि फाइनान्शियल ट्रान्जेक्सन छ बिजनेस अर्गनाइजेसनको सबैलाई रेकर्ड गर्ने इन अ सिस्टमेटिक वे, एक पछि अर्को। अब आजको मानको लागि महिनाको आज 1 गते हो, अब 30 गते, 1 गते पछि 30 गते राख्ने हैन। 1 गते पछि 2 गते हुनुपर्छ, 2 गते 3 गते हुनुपर्छ, गर्दै गर्दै 1 गतेदेखि 30 गतेसम्म हुनुपर्छ। त्यसलाई सिस्टमेटिक हुन्छ, सिस्टमेटिक वे हैन, लगातार हुनुपर्छ। सिस्टमेटिक भनेको लगातार हुन्छ हैन, फर फ्युचर रेफरेन्स, भविष्यको लागि हैन। यसले के गर्छ, फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्छ सिस्टमेटिक वेमा फर फ्युचर रेफरेन्स
मजाले ध्यान दिएर सुन्नु होला, तपाईले लर्न गर्नु पर्दैन, तपाईले बुझ्न सक्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ एक्जाममा, ठीक छ। त्यस्तै अब सेकेन्ड पोइन्ट हेरौँ। सेकेन्ड पोइन्ट के हुन्छ, टु डिटरमाइन द अमाउन्ट अफ प्रॉफिट और लस ड्युरिङ द पिरियड। अब हामी एकाउन्टिङको पिरियड हुन्छ हैन, कति अब 1 महिनामा, 2 महिनामा, 4 महिनामा, 1 वर्षमा हैन, कति आयो त्यो सबैले के गर्छ, यो एकाउन्टिङ भनेकै एउटा पिरियडले जनाउँछ हैन, पिरियड हैन। यो पिरियडमा यसको एकाउन्टिङ पिरियड हामीले जान्नु पर्ने हुन्छ। त्यसैले अब यहाँ के भन्छ, डिटरमाइन द अमाउन्ट अफ प्रॉफिट और लस, प्रॉफिट र लसको हैन डिटरमाइन गर्छ, तोक्छ, कति प्रॉफिट भयो कति लस भयो, यतादेखि 1 गतेदेखि 30 गतेसम्म, वैशाखदेखि जेठसम्म, जेठ महिना अन्तिमसम्म हैन, जनवरीदेखि डिसेम्बरसम्म, जनवरीदेखि फेब्रुअरीसम्म कति भयो हैन, त्यो डिटरमाइन गर्न यसको उद्देश्य हुन्छ, डिटरमाइन गर्ने। त्यस्तै अर्को के छ, टु डिटरमाइन द फाइनान्शियल पोजिसन, मैले भनिदिएँ नि फाइनान्शियल पोजिसन भनेको के हो हैन, टु डिटरमाइन द फाइनान्शियल पोजिसन अफ बिजनेस अर्गनाइजेसन, कुनै पनि बिजनेस अर्गनाइजेसनको फाइनान्शियल पोजिसन डिटरमाइन गर्नको लागि हैन, कति छ के कति छ भनेर त्यो डिटरमाइन गर्नको लागि फाइनान्शियल पोजिसन डिटरमाइन गर्ने काम यसको उद्देश्य हुन्छ। यसको उद्देश्य नै भनेको यसको फाइनान्शियल पोजिसन डिटरमाइन गर्ने, कुनै पनि बिजनेस अर्गनाइजेसनको फाइनान्शियल पोजिसन डिटरमाइन गर्ने। त्यस्तै अर्को फोर्थमा हेरौँ के भन्छ, टु सो द अमाउन्ट अफ डेब्ट और विङ्स हैन, डेब्ट। अब यहाँ सो भनेको हेराउनु हैन, अब सो भनेको सो गर्नु हैन, हेराउनु हैन, यसको के गर्छ, अमाउन्ट अफ डेब्ट, डेब्ट भनेको थाहा छ, डेब्ट भनेको कर्जा ऋण, हामी जे पनि भनौँ। विङ्स भनेको के हुन्छ, तिर्न बाँकी, कति तिर्न हामी बाँकी छ हैन, त्यो पनि यसको उद्देश्य के हुन्छ, फाइनान्शियल एकाउन्टिङको पनि उद्देश्य त टु सो द अमाउन्ट अफ डेब्ट और विङ्स, यसको उद्देश्य के हुन्छ, कति तिर्न बाँकी छ हैन, कति ऋण छ, ऋण कर्जा छ, त्यो पनि देखाउने काम कसको हुन्छ, फाइनान्शियल एकाउन्टिङको, यो पनि यसको उद्देश्य अन्तर्गत पर्छ। त्यस्तै अब हामी हेरौँ, अब लास्ट अब्जेक्टिभ हेरौँ के भनेको छ यहाँ भने, टु कम्युनिकेट भनेको आदान प्रदान गर्ने, टु कम्युनिकेट द फाइनान्शियल इन्फर्मेसन हैन, के कति कारोबार भयो त्यो सबै इन्फर्मेसनलाई कम्युनिकेट गर्नको लागि हैन, कम्युनिकेट गर्ने त्यो पनि युजर चाहिएको व्यक्तिलाई हैन, चाहिएको म्यानेजर हुन सकिन्छ, बोर्ड अफ डाइरेक्टर हुन सकिन्छ हैन, कुनै कम्पनीको मालिक हुन सकिन्छ। अब त्यसलाई अब चाहिएको हुन्छ, यो सबै उसलाई चाहिएको हुन्छ। अब आफ्नो कम्पनी हो हैन, 10 जनाले मानको लागि 1 जना मिलेर खोलेछ भने 1 जनालाई चाहिएको हुन्छ, 10 जना मिलेर खोलेछ 10 जनालाई चाहिएको हुन्छ हैन, त्यो फाइनान्शियल पोजिसन। त्यस्तै फाइनान्शियल सबै फाइनान्शियल इन्फर्मेसन, के कति कारोबार भयो, के कति आयो, के कति गयो हैन, त्यो सबैको इन्फर्मेसनलाई के गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, त्यो पनि सम्बन्धित निकायलाई, सम्बन्धित युजरले हैन, त्यो पनि यसको उद्देश्य अन्तर्गत पर्छ। एक नम्बर के भने, रेकर्ड गर्ने, फाइनान्शियल ट्रान्जेक्सनलाई रेकर्ड गर्ने सिस्टमेटिक वेमा फ्युचर रेफरेन्सको लागि। त्यस्तै नेक्स्टमा के भने, टु डिटरमाइन द अमाउन्ट अफ प्रॉफिट और लस ड्युरिङ द पिरियड, कुनै पनि निश्चित समयको प्रॉफिट र लस डिटरमाइन गर्ने उद्देश्य भनेको यसको हुन्छ फाइनान्शियल एकाउन्टिङको हुन्छ। त्यस्तै थर्डमा के भने, टु डिटरमाइन द फाइनान्शियल पोजिसन, कुनै पनि बिजनेस अर्गनाइजेसनको फाइनान्शियल पोजिसन डिटरमाइन गर्ने उद्देश्य पनि फाइनान्शियल एकाउन्टिङ हो। त्यस्तै फोर्थमा के भने, टु सो द अमाउन्ट अफ डेब्ट और विङ्स, डेब्ट और विङ्स भनेको भनिदिए यसको काम के हुन्छ, कति डेब्ट छ कति विङ्स छ त्यसलाई डिटरमाइन गर्ने, त्यसलाई सो गर्नुपर्ने हुन्छ, त्यो फाइनान्शियल एकाउन्टिङको उद्देश्य पर्छ। अनि लास्टमा के पर्छ, टु कम्युनिकेट द फाइनान्शियल इन्फर्मेसन, यसको फाइनान्शियल इन्फर्मेसन कस्तो छ हैन, सम्बन्धित निकायले सम्बन्धित युजरलाई कम्युनिकेट गर्ने उद्देश्य पनि फाइनान्शियल एकाउन्टिङको हुन्छ। त्यस्तै अब हामी जान्छौँ लिमिटेसन तर्फ। हामी लिमिटेसनमा जान्छौँ। लिमिटेसन भनेको के, पहिला बुझ्नुपर्छ हामीले लिमिटेसन। जस्तै हामीले पढ्यो मिनिङ पढ्यो, अब्जेक्टिभ पढ्यो हैन, त्यस्तै अब लिमिटेसन भनेको छु हैन। लिमिटेसन भनेको त के, पहिला त्यो बुझौँ। लिमिटेसन भनेको के गर्न सकिँदैन, ठीक छ, के गर्न सकिँदैन। मैले यहाँ नेपाली नोट गरिदिएको छु, लिमिटेसन भनेको के गर्न सकिँदैन। अब फाइनान्शियल एकाउन्टिङले के गर्न सकिँदैन त्यो हामी बुझौँ। फाइनान्शियल एकाउन्टिङ के गर्न सकिँदैन, अब फर्स्टमा हेरेर के भन्छ, फाइनान्शियल एकाउन्टिङ डज नट डिटरमाइन द सेलिङ प्राइस, के भनेको छ, डज नट डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। कुनै पनि बिजनेस अर्गनाइजेसनले हैन कति के भन्छ, कति प्रोडक्ट बनायो हैन, कति सेल गर्यो, त्यो सेलिङ प्राइस हैन, यस फाइनान्शियल एकाउन्टिङले के गर्दैन, त्यो सेलिङ प्राइसको हैन डिटरमाइन गर्दैन। सेलिङ प्राइस अब मलाई कुनै प्रोडक्ट अब 10 रुपैयाँको छ हैन, अब फाइनान्शियल एकाउन्टिङ के चाहन्छ हैन 10 रुपैयाँबाट म 12 रुपैयाँ गरिदिन्छु, फाइनान्शियल एकाउन्टिङ चाह्यो भने त्यो यसको बसमा हुँदैन। त्यो फाइनान्शियल एकाउन्टिङ के गर्दैन, त्यो डज नट डिटरमाइन द सेलिङ प्राइसले के गर्छ, त्यसले डिटरमाइन गर्न सकिँदैन, ठीक छ। त्यो भनेको कुनै पनि अर्गनाइजेसन कुनै पनि आउटपुटको के भन्छ, सेलिङ प्राइस यसले डिटरमाइन गर्न सकिँदैन। त्यस्तै अर्कोमा के भन्छ, फाइनान्शियल एकाउन्टिङ डज नट युज द स्ट्यान्डर्ड अफ डाइरेक्ट मेटेरियल, लेबर एन्ड अदर एक्सपेन्सेस। अब के भन्छ, फाइनान्शियल एकाउन्टिङले के गर्दैन, युज गर्न सक्दैन, डु नट युज
यहाँ के भनेको छ डु नट युज। युज भनेको स्ट्यान्डर्ड अफ मेटेरियल लेबर एन्ड अदर एक्सपेन्सेस भनेको छ। स्ट्यान्डर्ड अफ भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर एन्ड डाइरेक्ट एक्सपेन्सेसलाई फाइनेन्सियल एकाउन्टिङले डाइरेक्ट मेटेरियललाई, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेसलाई युज गर्न सकिँदैन। त्यस्तै अब थर्डमा छ। थर्डमा के भन्छ फाइनेन्सियल एकाउन्टिङ डज नट कन्ट्रोल द ओभर कोस्ट, हैन, ओभर कोस्ट अफ मेटेरियल, लेबर एन्ड अदर एक्सपेन्सेस। अब मलाई कुनै मेटेरियल, हैन, कुनै लेबरको स्यालेरी 10,000 छ, हैन, कुनै 10 मेटेरियलको कुनै लेबरको स्यालेरी कति छ 10,000 छ, हैन। अब 10,000 बाट यसलाई बढाएर 12,000 गरिदियो, हैन, 12,000 गरिदियो। फाइनेन्सियल एकाउन्टिङले यसलाई कन्ट्रोल गर्दैन, जे छ त्यसैलाई रेकर्ड राख्छ। यसले रेकर्ड राख्ने, यसको काम के हो रेकर्ड राख्ने काम हो, हैन। त्यसैले के गर्छ डाइरेक्ट मेटेरियल, हैन, ओभर कोस्ट डज नट कन्ट्रोल, यसले कन्ट्रोल गर्दैन केलाई ओभर कोस्टलाई। ओभर कोस्टलाई यसले कन्ट्रोल, फाइनेन्सियल एकाउन्टिङ डज नट कन्ट्रोल द ओभर कोस्ट अफ मेटेरियल, लेबर एन्ड अदर एक्सपेन्सेस। यसको काम भनेको के भन्छ रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, एनालाइज गर्ने, कम्युनिकेट गर्ने। यसको काम ओभर कोस्टलाई कन्ट्रोल गर्ने काम हुँदैन। त्यस्तै अर्को काम, अर्को फोर्थमा हेरौँ के भनेको छ फाइनेन्सियल एकाउन्टिङ डज नट सेग्रेट द कोस्ट इन टर्म्स अफ बिहेभियर सच एज, हैन। यसले के गर्दैन सेपरेट गर्दैन। फाइनेन्सियल एकाउन्टिङको काम सेपरेट गर्ने होइन। फाइनेन्सियल एकाउन्टिङले के गर्छ न सेपरेट गर्दैन, चाहे बिहेभियर तपाईले के भन्छ कोस्टको टाइप्समा हेर्नुभयो भने on the basis of nature, on the basis of function, on the basis of decision making, on the basis of controllability, हैन, त्यस्तो हुन्छ। त्यस्तैमा अब के भनेछ फाइनेन्सियल एकाउन्टिङ डज नट सेपरेट द कोस्ट इन टर्म्स अफ, हैन, इन टर्म्स अफ के को टर्म्समा बिहेभियरमा के पर्छ फिक्स कोस्ट र भ्यारिएबल कोस्ट, हैन। यसले फिक्स कोस्ट र भ्यारिएबल कोस्टमा त यसले फिक्स कोस्ट र भ्यारिएबल कोस्टलाई सेपरेट गर्न सक्छ। नो, यहाँ नो इन टर्म्स अफ नेचर, यसले नेचरको आधारमा पनि यसले विभाजन गर्दैन। न त डाइरेक्ट कोस्टले छुट्याउँछ, न त इन्डाइरेक्ट कोस्ट छुट्याउँछ। के भने मैले फाइनेन्सियल एकाउन्टिङ डज नट सेपरेट द कोस्ट इन टर्म्स अफ बिहेभियर सच एज फिक्स कोस्ट, भ्यारिएबल कोस्ट। न यसले बिहेभियरको आधारमा फिक्स कोस्ट र भ्यारिएबल कोस्ट छुट्याउँछ, न त यहाँ नोट छ, हैन, न त यसले नेचरको आधारमा डाइरेक्ट कोस्ट या इन्डाइरेक्ट कोस्ट यसले त्यसको छुट्याउने काम हुँदैन। त्यस्तै अब अर्को हुन्छ लास्टमा के भनेको छ यहाँ फाइनेन्सियल एकाउन्टिङ डज नट प्रोभाइड द इन्फर्मेसन अबाउट लस अफ प्रोडक्टिभिटी। यसले के गर्दैन डज नट प्रोभाइड द इन्फर्मेसन। यहाँ के भनेछ इन्फर्मेसन, यसले कुनै पनि इन्फर्मेसन प्रोभाइड गर्दैन के को बारेमा अबाउट के को बारेमा लस अफ प्रोडक्टिभिटी, हैन, कति प्रोडक्ट बन्यो, हैन, कति सेल भयो, हैन, त्यसको बारेमा यसले के भन्छ डज नट प्रोभाइड इन्फर्मेसन। यसले प्रोभाइड इन्फर्मेसन गर्दैन। अब यस प्रोडक्ट बन्यो, हैन, अब त्यसमा कति लस भयो, हैन, त्यो यसले प्रोभाइड गर्दैन फाइनेन्सियल एकाउन्टिङले, ठीक छ, हैन। अब के कारणले लस हुन सकिन्छ जस्तैमा ड्यु टु, हैन, जस्तै रिजन के हुन सकिन्छ हेल्थ, कुनै कुरा सामान कुनै मेसिन बिग्रेर हुन सकिन्छ, हैन, कुनै समस्या आएर हुन सकिन्छ, चाहे एन्ड आइडियल प्लान कन्डिसन। अब कुनै बेला के हुन्छ बिजनेस अर्गनाइजेसनमा हामी सिस्टम यानि कि म्यानेजमेन्ट चेन्ज भइरहेको हुन्छ, हैन, म्यानेजमेन्ट चेन्ज भइरहेको बेला के हुन्छ आइडियल प्लानहरू, हैन, आइडियल प्लानहरू चेन्ज हुन्छ जस कारणले कुनै बेला के हुन्छ प्रोडक्टिभिटी लेस हुन सकिन्छ। त्यसको पनि यसले फाइनेन्सियल एकाउन्टिङले रेकर्ड राख्दैन। हामीले अब्जेक्टिभ पढ्यो, लिमिटेसन पढ्यो, हामी सबैमा 5वटा पोइन्ट डिस्क्राइब गर्छौँ। किनभने अब हेर्नुहोस् त 5वटा पोइन्ट डिस्क्राइब गर्नुको कारण छ। अब तपाईँलाई इक्जाममा 1 मार्कको आयो भने 2टा पोइन्ट लेख्न सक्नुहुन्छ, 2 मार्क आयो भने 2टा पोइन्ट लेख्न सक्नुहुन्छ। मतलब 5वटा पोइन्ट आइसक्यो, तपाईँले 5वटा पोइन्ट आउन सक्यो भने मजाले 5वटा लेखेपछि 5 को 5 मार्क दिन्छ, ठीक छ। त्यस्तै हामी अब अगाडि बढ्छौँ। यो फाइनेन्सियल एकाउन्टिङ हामी के पढ्यो मिनिङ पढ्यो, अब्जेक्टिभ पढ्यो, लिमिटेसन पढ्यो। त्यस्तै अब हामी जान्छौँ कोस्ट एकाउन्टिङमा, हैन। सेकेन्डमा हामी के जान्छौँ कोस्ट एकाउन्टिङ। अब हामी जान्छौँ कोस्ट एकाउन्टिङमा। सेकेन्डमा के छ कोस्ट एकाउन्टिङ। अब कोस्ट एकाउन्टिङको मिनिङ, हैन, यो भनेको तपाईले मिनिङ बुझ्न सक्नुहुन्छ, हैन। मिनिङ कोस्ट एकाउन्टिङ भनेको के हो तर के भन्छ द सिस्टम अफ एकाउन्टिङ दैट कलेक्ट एनालाइज एन्ड प्रेजेन्ट द कोस्ट इन्फर्मेसन इज कल्ड कोस्ट एकाउन्टिङ। यस्तो सिस्टम अफ एकाउन्टिङ, यस्तो सिस्टम अफ एकाउन्टिङ जसले कलेक्ट एनालाइज एन्ड प्रेजेन्ट द कोस्ट इन्फर्मेसन। के भन्छ कुनै पनि बिजनेस अर्गनाइजेसनको, हैन, एउटा सिस्टमद्वारा के हुन्छ कलेक्ट हुन्छ, इन्फर्मेसन कलेक्ट हुन्छ, हैन, एनालाइज हुन्छ, त्यसपछि प्रेजेन्ट, त्यसलाई प्रेजेन्ट गर्छ, हैन। प्रेजेन्ट द कोस्ट इन्फर्मेसन इज कल्ड कोस्ट एकाउन्टिङ। द सिस्टम अफ एकाउन्टिङ दैट कलेक्ट्स एनालाइज एन्ड प्रेजेन्ट द कोस्ट इन्फर्मेसन इज कल्ड कोस्ट एकाउन्टिङ। त्यस्तै के भन्छ इट डिल्स विथ द युज अफ कोस्ट। के भन्छ इट
डिल्स विथ द युज अफ कोस्ट, प्लानिङ अफ कोस्ट एन्ड कन्ट्रोल अफ द कोस्ट। यसले के गर्छ, यसले केलाई डिल्स गर्छ भने यसले के गर्छ, युज अफ कोस्ट हैन, कोस्टलाई मतलब हैन प्राइसलाई कसरी युज गर्ने हैन, त्यस्तै के भन्छ प्लानिङ अफ कोस्ट हैन, कहाँ कहाँ प्लान गरेर कहाँ कहाँ लगाउने हैन, लगाउने त्यो हो। त्यसपछि कन्ट्रोल गर्ने कोस्टलाई हैन, कोस्टलाई के गर्छ, यसले कन्ट्रोल पनि गर्छ। यसको मेन अब्जेक्टिभ भनेको कन्ट्रोल अफ द कोस्ट, कोस्टलाई कसरी कन्ट्रोल गर्छ हैन, त्यो पनि एउटा अब्जेक्टिभ भित्र पर्छ हैन। त्यस्तै अब यहाँ के छ र, इट हेल्प्स टु इभ्यालुएट द इफिसिएन्सी एन्ड परफर्मेन्सेस अफ बिजनेस इन द युज अफ मेटेरियल लेबर एन्ड अदर एक्सपेन्सेस। यसले के गर्छ, इभ्यालुएट गर्छ हैन, हेर्छ, निगरानी राख्छ हैन। अब मेटेरियल लेबर र अदर एक्सपेन्सेसमा हैन काम निगरानी राख्छ भने अब मेटेरियल के काम गरिरहेछ, कस्तो काम चलिरहेको छ मेटेरियल हैन, मेटेरियलद्वारा कस्तो काम भइरहेको छ, कुन मेटेरियलद्वारा कति पर्फर्मेन्स दिइरहेको छ हैन, त्यो हैन कुन लेबरले कति काम गरिरहेको छ त्यो पनि हेर्छ हैन, कति एक्सपेन्सेस कति खर्च भइरहेको छ त्यो पनि यसले के गर्छ, कोस्ट एकाउन्टिङले निगरानी गर्छ हैन, कोस्ट एकाउन्टिङले त्यसलाई रेकर्ड राख्ने गर्छ हैन। कोस्ट एकाउन्टिङले यो के गर्छ, इभ्यालुएट, यसले इभ्यालुएट गर्छ हैन, मेटेरियलमा कति खर्च भयो, लेबरमा कति खर्च भयो र एक्सपेन्सेस भनेको खर्च, खर्चमा कति लागेको छ हैन, कति यहाँ मतलब कोस्ट कति यहाँ खर्चेको छ त्यो पनि यसले गर्छ। अब यसको जाऊ कोस्ट एकाउन्टिङको हामी केमा जान्छौँ, अब्जेक्टिभमा। अब्जेक्टिभ भनेको के हो, अब्जेक्टिभ भनेको मैले भनिदिन्छु, अब्जेक्टिभ भनेको उद्देश्य। कोस्ट एकाउन्टिङको उद्देश्य के हो, अब हामी एक नम्बर के जान्छ, टु प्रोभाइड द कोस्ट इन्फर्मेसन टु इट्स म्यानेजमेन्ट। के हुन्छ, कुनै पनि बिजनेस अर्गनाइजेसनको एउटा म्यानेजमेन्ट टिम हुन्छ हैन, म्यानेजमेन्ट कुनै पनि बिजनेस रन गर्नु अघि एउटा म्यानेजमेन्ट टिम चाहिन्छ हैन, त्यो के भन्छ त्यहाँ स्पेशली यहाँ इट्स म्यानेजमेन्टको प्रयोग गरिएको छ। त्यसैले मैले भनिदिएँ बिजनेस अर्गनाइजेसन कुनै पनि रन गर्नका लागि एउटा म्यानेजमेन्ट हैन, म्यानेजमेन्ट टिम चाहिन्छ हैन। त्यस्तै भनेको टु प्रोभाइड द कोस्ट इन्फर्मेसन हैन, र मेटेरियल्समा कति खर्च गरेको छ पहिला नै हैन, लेबरमा कति खर्च गरेको छ सबै, अब डाइरेक्ट एक्सपेन्सेस इनडाइरेक्ट एक्सपेन्सेसमा हैन कति खर्च गरेको छ हैन, त्यो कोस्ट इन्फर्मेसन के गर्छ, यसले कोस्ट एकाउन्टिङले इट्स म्यानेजमेन्टलाई म्यानेजमेन्ट टिमलाई यसले के गर्छ त, यसले बुझाउने काम गर्छ, टु प्रोभाइड, यसले प्रोभाइड गर्ने गर्छ। त्यस्तै के भन्छ सेकेन्डमा के भन्छ, टु डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। अब मैले के भन्छ फाइनेन्सियल एकाउन्टमा के भन्थे, त्यसले फाइनेन्सियल एकाउन्ट डज नट डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट्स। फाइनेन्सियल एकाउन्टले के गर्न सक्दैन, सेलिङ आउटपुटको सेलिङ प्राइसलाई डिटरमाइन गर्न सक्दैन, उसको काम भनेको डिटरमाइन गर्ने होइन, उसको काम के थियो, रेकर्ड गर्ने। तर कोस्ट एकाउन्टिङ काम के छ यहाँ भनेको छ, टु डिटरमाइन द सेलिङ प्राइस, कसको सेलिङ प्राइस, आउटपुटको। अब यसले भनिदिन्छ हैन म 10 रुपैयाँको सामान 12 रुपैयाँमा बेच्छु, यसले गर्न पाइयो। कोस्ट एकाउन्टिङको काम के हो, डिटरमाइन द सेलिङ प्राइस। यसले के गर्छ, सेलिङ प्राइसलाई डिटरमाइन गर्छ, के गर्छ, डिटरमाइन गर्न सक्छ यसले हैन। त्यस्तै अब हेर के भनेछ, टु प्रोभाइड द इन्फर्मेसन अबाउट प्रोफिटेबल एन्ड नन प्रोफिटेबल बिजनेस अपरेसन। यसले के गर्छ त, कोस्ट एकाउन्टिङको काम के हो हैन, कुन बिजनेस अपरेसनमा हैन, कस्तो बिजनेस अपरेसन गर्दाखेरि कहाँ प्रोफिटेबल छ हैन, कहाँ प्रोफिटेबल छ र कहाँ नन प्रोफिटेबल छ हैन, केमा प्रॉफिट हुन्छ केमा हुँदैन, त्यो पनि यसको के भन्छ इन्फर्मेसन प्रोभाइड गर्ने काम भनेको एउटा उद्देश्य भनेको हैन। कोस्ट एकाउन्टिङको उद्देश्य एउटा अर्को पनि हुन्छ, के हुन्छ भने यसले प्रोभाइड इन्फर्मेसन अबाउट प्रोफिटेबल एन्ड नन प्रोफिटेबल बिजनेस अपरेसन। त्यस्तै अब भनेछ अर्को फोर्थमा के भनेछ, टु रिड्युस एन्ड कन्ट्रोल द कोस्ट अफ मेटेरियल लेबर एन्ड एक्सपेन्सेस। अब हेरौँ के भन्छ, रिड्युस घटाउने काम, कन्ट्रोल भनेको सीमितमा राख्ने हैन, कन्ट्रोल भनेको कन्ट्रोल गर्ने हैन। के भनेको छ, टु रिड्युस और कन्ट्रोल द कोस्ट अफ मेटेरियल लेबर एन्ड अदर एक्सपेन्सेस। अब के भन्छ, अब मेटेरियल हैन, मेटेरियलमा लागि 1 लाखको खर्चियो हैन, 1 लाख खर्चियो। अब 1 लाख मेटेरियललाई युटिलाइज गर्न यहाँ पहिला कति त 20 जना लाग्थ्यो हैन, 20 जना लाग्थ्यो हैन, 20 जना लाग्थ्यो। तर अब 1 लाखबाट माग्नुको लागि 80,000 को सामान मात्र खर्चेको छ हैन, 80,000 को सामान मात्र 80,000 को मेटेरियल मात्र खर्चेको छ। अब अर्गनाइजेसनलाई चाहियो हैन 20 जनामा राख्दिन 17 जना राख्छु हैन, यसले के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ, मेटेरियललाई रिड्युस गर्न सकिन्छ, अदर एक्सपेन्सेसलाई अब खर्च, अब 1 लाखको 80,000 को सामान, अब 1 लाखको सामान मतलब मेटेरियल खरिद गर्दाखेरि उसलाई 20,000 माग्नुको लागि उसलाई अदर खर्च, अदर भनेको एक्स्ट्रा खर्च लाग्थ्यो भने अब यसले 80,000 को गर्यो भने यसले अब 10,000 खर्च गर्न सकिन्छ, 15,000 खर्च गर्न सकिन्छ। यसले के गर्छ, रिड्युस एन्ड कन्ट्रोल द कोस्ट अफ मेटेरियल लेबर एन्ड अदर एक्सपेन्सेस। त्यस्तै अब लास्टमा के भनेको छ र, टु प्रिपेयर द फाइनल अकाउन्ट। फाइनल अकाउन्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल पोजिसन हैन, फाइनल अकाउन्ट। अब यसको कोस्ट एकाउन्टिङको अर्को काम यो पनि हुन्छ, यसले फाइनल अकाउन्ट प्रिपेयर गर्छ अकाउन्टिङको हैन। अब
हामी जान्छौँ कोस्ट एकाउन्टिङको लिमिटेसनमा। अब लिमिटेसन भनेको म पहिला नै भनिदिएँ होइन। त्यसपछि अब जानुहोस् के भन्छ, ल्याक अफ युनिफर्म कोस्टिङ प्रोसिडर विथिन एन अर्गनाइजेसन। यसमा के हुन्छ, युनिफर्म कोस्टिङ प्रोसिडर होइन के हुन्छ, कमी हुन्छ होइन। त्यस्तै अर्को सेकेन्डमा के भन्छ, इट डज नट चेक द अर्थमेटिकल एक्युरेसी एन्ड लोकेट द एरर अफ ट्रान्जेक्सन। अब के भन्छ, इट डज नट चेक द अर्थमेटिकल एक्युरेसी। अर्थमेटिकल एक्युरेसी भनेको प्लस माइनस बुझ्नु हुन्छ नि, अर्थमेटिकल एक्युरेसी भनेको प्लस माइनस भनेको यस के भनेको छ, डज नट चेक। यसले कोस्ट एकाउन्टिङले के चेक गर्न सकिँदैन त, अर्थमेटिकल एक्युरेसी। अब किन चेक गर्न सकिँदैन भने यसले के भन्छ, कोस्ट एकाउन्टिङमा डबल इन्ट्री सिस्टम होइन युज एडप्टेड गरिएको हुँदैन। डबल इन्ट्री सिस्टम एडप्टेड गरिएको भए होइन डेबिट र क्रेडिट छुट्याएको हुन्छ होइन। त्यसमा डेबिट र क्रेडिट इक्वल हुन्छ, त्यहाँ के भन्छ एक्युरेसी क्लियर हुन्छ होइन। तर यसमा कोस्ट एकाउन्टिङमा डबल इन्ट्री सिस्टम एडप्ट गरिएको हुँदैन। त्यसैले यहाँ के हुन्छ, डज नट चेक द अर्थमेटिकल एक्युरेसी एन्ड लोकेट द एरर। यसले के गर्न सकिँदैन, एररलाई होइन एरर अफ ट्रान्जेक्सनलाई लोकेट गर्न सकिँदैन, कहाँ गल्ती भयो भनेर लोकेट गर्न सकिँदैन। त्यो पनि एउटा अर्को यसको लिमिटेसन अन्तर्गत पर्छ। त्यस्तै अब थर्डमा छ, थर्डमा के भनेको छ, इट इज एक्सपेन्सिभ एकाउन्टिङ सिस्टम। यो के भनेको, कोस्ट एकाउन्टिङ भनेको एउटा एक्सपेन्सिभ महँगो एकाउन्टिङ सिस्टम हो। सो स्मल स्केल अर्गनाइजेसन क्यान नट टेक मोर एडभान्टेज। अब के भनेको छ, यो कोस्ट एकाउन्टिङ भनेको एक्सपेन्सिभ एकाउन्टिङ सिस्टम भएको हुनाले यसमा ससाना होइन संस्थाहरूले यसबाट होइन धेरै बेनिफिट एडभान्टेजहरू फाइदाहरू लिन सकिँदैन। त्यस्तै अब के भन्छ, फोरमा के भनेको छ, इट इज कम्प्लेक्स सिस्टम अफ एकाउन्टिङ। के भनेको छ, इट इज कम्प्लेक्स सिस्टम अफ एकाउन्टिङ। सो स्मल स्केल अर्गनाइजेसन क्यान नट युज दिस सिस्टम अफ एकाउन्टिङ। के भनेको छ, यो एउटा भनेको कम्प्लेक्स छ होइन, गाह्रो छ होइन। यसमा विभिन्न अलिकति के भन्छ डिफिकल्ट टर्म्सहरू होला, डिफिकल्ट टर्म्सहरू होइन, सबको डिफिकल्ट। यो भनेको एकाउन्टिङ सिस्टम भनेको एउटा कम्प्लेक्स के छ, एउटा एडभान्स छ। त्यसैले के गर्छ, स्मल स्केल अर्गनाइजेसनहरूले के गर्न सकिँदैन, यसलाई डु नट युज भनेको छ, क्यान नट युज, यसलाई युज गर्न सकिँदैन। त्यो पनि यसको कोस्ट एकाउन्टिङको अर्को लिमिटेसन हो। त्यस्तै अब के भनेको छ, फिफ्थ लास्टमा के भनेको छ, इट इज इन डेभलपिङ स्टेज। कोस्ट एकाउन्टिङ के भनेको एउटा डेभलपिङ फेजमा छ। जसरी नेपालले डेभलपिङमा छ त्यस्तै यो कोस्ट एकाउन्टिङ पनि केमा छ, डेभलपिङ फेजमा छ होइन, डेभलपिङ फेजमा छ। त्यसैले सो इट्स कन्सेप्ट इज नट फुल्ली डेभलप्ड। त्यसैले यसको कन्सेप्ट के भएको छ, फुल्ली डेभलप भएको छैन होइन। अब के भने हेरौँ, अर्को के भने ल्याक अफ युनिफर्म कोस्टिङ प्रोसिडर होइन। यसको युनिफर्म कोस्टिङ प्रोसिडरमा के भन्छ, कमी छ होइन। त्यस्तै अर्को के भन्छ, इट डज नट चेक द अर्थमेटिकल एक्युरेसी एन्ड लोकेट द एरर। यसले के भन्छ, अर्थमेटिकल एक्युरेसी होइन कहाँ कम भयो कहाँ बढी भयो, यहाँ के हुन्छ प्लस माइनस त्यसरी भनिदिँदैन, कहाँ कम हुन्छ कहाँ बढी हुन्छ त्यसले के चेक गर्न सकिँदैन। र यसले एरर कहाँ भयो, गल्ती कहाँ भयो त्यस्तै लोकेट आउट गर्न सकिँदैन। त्यो पनि एउटा अर्को सेकेन्ड भयो। थर्डमा के भन्छ, इट इज एक्सपेन्सिभ एकाउन्टिङ सिस्टम। यो भनेको एक्सपेन्सिभ महँगो एकाउन्टिङ सिस्टम भएको हुनाले यसमा ससाना अर्गनाइजेसन ठुलाको त कुरै छैन होइन। अलिकति खर्च तिरेर भए पनि खर्च उनीहरूले लार्ज मतलब लार्ज स्केल अर्गनाइजेसन छ भने खर्च तिरेर गर्दाखेरि के फरक पर्दैन। तर के भन्छ, एक्सपेन्सिभ भयो भने यो एक्सपेन्सिभ छ, त्यसैले ससाना संस्थाहरूले के गर्छ, यसबाट फाइदा लिन सकिरहेको छैन। त्यस्तै अब के भन्छ फोर्थमा, इट इज कम्प्लेक्स एकाउन्टिङ सिस्टम। यो एकाउन्टिङ सिस्टम भनेको एउटा कम्प्लेक्स छ होइन। कम्प्लेक्स भएको हुनाले अलिकति बढी एडभान्स छ, कम्प्लेक्स भएको हुनाले स्मल स्केल अर्गनाइजेसन क्यान नट युज दिस सिस्टम अफ एकाउन्टिङ। त्यस्तै लास्टमा के भने मैले, इट इज इन डेभलपिङ स्टेज। कसरी, यो डेभलपिङ स्टेजमा छ, जस्तै नेपाल पनि डेभलपिङ स्टेजमा छ मैले भने अहिले अघि नै होइन। त्यस्तै भने इट इज इन डेभलपिङ स्टेज, सो इट्स कन्सेप्ट इज नट फुल्ली डेभलप। त्यसैले यसको कन्सेप्ट के छ, फुल्ली डेभलप छैन। त्यस्तै अब हामी छ, अब मैले के भनेको थिएँ हामीले फर्स्टमा के भनेको थिएँ, फाइनेन्सियल एकाउन्टिङको मिनिङ, अब्जेक्टिभ अनि लिमिटेसन पढ्छौँ, हामीले पढ्यो। त्यसलाई हामी के भने कोस्ट एकाउन्टिङमा सेकेन्डमा गयो। सेकेन्डमा के थियो, कोस्ट एकाउन्टिङ हामी मिनिङ, यसको मिनिङ पढ्यो होइन। कोस्ट एकाउन्टिङ भनेको के हो होइन, यसका विभिन्न टर्म्सहरू पनि पढ्यो हामीले, यसको बारेमा के विस्तृत पनि पढ्यो। त्यसपछि हामीले यसको अब्जेक्टिभ्सहरू लगत्तै पढ्यो। त्यसपछि हामीले लिमिटेसन सक्यो। अब लिमिटेसन सकिसकेपछि अब हामी कहाँ जान्छौँ, डिफरेन्स बिट्विन फाइनेन्शियल एकाउन्टिङ एन्ड कोस्ट एकाउन्टिङ। डिफरेन्स बिट्विन हामी कोस्ट एकाउन्टिङ च्याप्टर भित्र होइन हामी के पढ्छौँ, डिफरेन्स बिट्विन फाइनेन्शियल एकाउन्टिङ एन्ड कोस्ट एकाउन्टिङ। हामी
फाइनेन्शियल एकाउन्टिङ र कोस्ट एकाउन्टिङ बिचमा भिन्नता के छ, डिफरेन्स के छ त्यो जानौँ। यो पनि VBI क्वेसन हो, इक्जाममा आउन सक्छ हैन, आउन सक्छ, धेरै पटक सोधिएको पनि क्वेसन हो। त्यसैले अब फाइनेन्शियल एकाउन्टिङ भनेको हेर अब डिफरेन्स के छ, के भन्छ, इट्स मेन अब्जेक्टिभ इज टु फाइन्ड प्रॉफिट और लॉस एज वेल एज फाइनेन्शियल पोजिसन। यसको मेन अब्जेक्टिभ के हो, यो पहिला नै अघि नै अब्जेक्टिभ भनेको हो, यसको अब्जेक्टिभ के छ भने फाइन्ड प्रॉफिट और लॉस, के छ, फाइन्ड प्रॉफिट और लॉस एज वेल एज फाइनेन्शियल पोजिसन। यसको अब्जेक्टिभ हैन, उद्देश्य भित्र के पर्छ, यसले प्रॉफिट र लॉस कति छ त्यो फाइन्ड गर्छ र फाइनेन्शियल पोजिसन के छ बिजनेस अर्गनाइजेसनको त्यो फाइन्ड गर्छ। तर यसमा के छ, कोस्ट एकाउन्टिङहरु के भन्छ, इट्स मेन अब्जेक्टिभ इज टु प्रोवाइड कोस्ट इन्फर्मेसन टु द म्यानेजमेन्ट। यसको पनि अब्जेक्टिभमा के थियो, यसले के गर्थ्यो, प्रोवाइड कोस्ट इन्फर्मेसन, कोस्ट इन्फर्मेसनलाई के गर्थ्यो, यसले म्यानेजमेन्टलाई बुझाउँथ्यो हैन, प्रोवाइड गर्थ्यो, यसले बुझाउँथ्यो हैन। के हुन्छ अब हेर यसको के छ, फाइनेन्शियल एकाउन्टिङको अब्जेक्टिभमा यहाँ के छ, अब्जेक्टिभमा एउटा डिफरेन्स के हामी लेख्न सकिन्छ, यसको फाइनेन्शियल एकाउन्टिङको मेन अब्जेक्टिभ हैन टु फाइन्ड प्रॉफिट और लॉस हैन एज वेल एज फाइनेन्शियल पोजिसन। तर यसमा कोस्ट एकाउन्टिङमा हामी के लेख्छौँ, इट्स मेन अब्जेक्टिभ इज टु प्रोवाइड कोस्ट इन्फर्मेसन टु द म्यानेजमेन्ट। कोस्ट इन्फर्मेसन कसलाई दिने, प्रोवाइड गर्ने, म्यानेजमेन्टलाई प्रोवाइड गर्ने। यो एउटा डिफरेन्स बिट्विन भयो। अब सेकेन्ड के भन्छ, इट फोकस अन द रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन। हामीले फर्स्ट अब्जेक्टिभमा पढेको थियो, फाइनेन्शियल एकाउन्टिङको फर्स्ट अब्जेक्टिभमा हामी के पढेको थियो, यसले के गर्छ, रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन इन अ सिस्टमेटिक वे फर फ्युचर रेफरेन्स हामी पढेको थियो। त्यही चाहिँ यहाँ इट फोकस अन रेकर्डिङ अफ फाइनेन्शियल एकाउन्टिङ। हामी पढ्दाखेरि के गर्छौँ, एक अर्कालाई हैन एउटा पोइन्ट अर्को पोइन्टलाई हामी ट्याग गर्दै पढ्नुपर्छ, त्यसपछि गएर माइन्डमा अलिकति थाहा हुन्छ। यहाँ के भन्छ, इट फोकस अन रेकर्डिङ अफ फाइनेन्शियल ट्रान्जेक्सन। बट यहाँ कोस्ट एकाउन्टिङमा के भनेको छ, कोस्ट एकाउन्टिङ फोकस अन कन्ट्रोल अफ कोस्ट। फाइनेन्शियल एकाउन्टिङले के गर्यो, कोस्ट फाइनेन्शियल ट्रान्जेक्सनलाई के गर्यो, रेकर्ड गर्यो। तर कोस्ट एकाउन्टिङले के गर्यो, यसलाई कोस्टलाई कन्ट्रोल गर्यो, कोस्टलाई के गर्यो, कन्ट्रोल गर्यो। त अब थर्डमा के छ लेख्नुमा, इट इज डिफिकल्ट टु डिटरमाइन द सेलिङ प्राइस अन्डर द फाइनेन्शियल एकाउन्टिङ। हामी फाइनेन्शियल एकाउन्टिङमा लिमिटेसनमा पढेको थियो, के भनेको थियो, फाइनेन्शियल एकाउन्टिङ डज नट डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। त्यही पढेको थियो, त्यही यहाँ छ, इट इज डिफिकल्ट टु डिटरमाइन द सेलिङ प्राइस अफ फाइनेन्शियल अन्डर फाइनेन्शियल एकाउन्टिङ। त्यस्तै अब हेरौँ, अब कोस्ट एकाउन्टिङमा के छ, कोस्ट एकाउन्टिङ हेल्प्स टु डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। हामीले अब्जेक्टिभमा के पढेको थियो, कोस्ट एकाउन्टिङ अब्जेक्टिभमा याद गरौँ, अब्जेक्टिभमा के भनेको थियो, यसले के गर्छ, डिटरमाइन सेलिङ प्राइस। उद्देश्यमा यसको थियो, कोस्ट एकाउन्टिङको उद्देश्य डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। त्यही यहाँ छ, फाइनेन्शियल एकाउन्टिङमा डिफिकल्ट टु डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट, तर कोस्ट एकाउन्टिङमा के छ, इट हेल्प्स टु डिटरमाइन द सेलिङ प्राइस अफ आउटपुट। ठीक छ। त्यस्तै अब फोर्थमा के छ, फाइनेन्शियल एकाउन्टिङ प्रोवाइड्स द इन्फर्मेसन रिगार्डिङ बिजनेस अफेयर इन टोटल। के गर्छ, फाइनेन्शियल एकाउन्टिङले हैन इन्फर्मेसन प्रोवाइड, इन्फर्मेसन यसले के गर्छ, इन्फर्मेसन प्रोवाइड गर्ने गर्छ हैन रिगार्डिङ बिजनेस अफेयर, बिजनेसमा हैन बिजनेसको मामलामा सबै इन्फर्मेसन यसले के गर्छ, फाइनेन्शियल एकाउन्टिङले प्रोवाइड गर्ने गर्छ। केमा, त टोटलमा, इन टोटल। बट के भनेछ, अब कोस्ट एकाउन्टिङमा पढ्दा के हुन्छ, इट प्रोवाइड्स द इन्फर्मेसन रिगार्डिङ द बिजनेस हैन। यसमा पनि छ त, फाइनेन्शियल एकाउन्टिङ प्रोवाइड्स द इन्फर्मेसन रिगार्डिङ बिजनेस। यहाँ पनि के छ, इट प्रोवाइड्स हैन कोस्ट एकाउन्टिङ, इट भनेको कोस्ट एकाउन्टिङ प्रोवाइड इन्फर्मेसन रिगार्डिङ बिजनेस। यहाँसम्म त सेम छ, तर यहाँ के छ, इन टोटल। बट यहाँ के भनेछ, यहाँ बिजनेससम्म त सेम भयो, तर यहाँ के छ, प्रोडक्ट वाइज, सर्भिस वाइज एन्ड एक्टिभिटिज वाइज। के भन्छ, कोस्ट एकाउन्टिङले के गर्छ, यसले पनि कोस्ट एकाउन्टिङले इन्फर्मेसन प्रोवाइड गर्छ, फाइनेन्शियल एकाउन्टिङले पनि इन्फर्मेसन प्रोवाइड गर्छ। तर फाइनेन्शियल एकाउन्टिङले के गर्छ, टोटलमा एकैचोटि समष्टिगत हैन के गर्छ, फाइनेन्शियल एकाउन्टिङले इन्फर्मेसन प्रोवाइड गर्ने गर्छ। तर कोस्ट एकाउन्टिङले के गर्छ, बिजनेस अफेयरको त के भन्छ इन्फर्मेसन त्यसले प्रोवाइड गर्ने गर्छ, तर के गर्ने, प्रोडक्ट वाइज हैन, कति प्रोडक्ट भयो, प्रोडक्ट वाइज, सर्भिस वाइज हैन, एक्टिभिटिज वाइज, यस सबैको वाइज अनुसार हैन, एकपछि अर्को गर्दै गर्दै सबैको पालै इन्फर्मेसन यसले कोस्ट एकाउन्टिङले प्रोवाइड गर्ने गर्छ। अब लास्टमा के भनेको छ हेर, इट डज नट ह्याभ एनी प्रोभिजन अफ कोस्ट कन्ट्रोल। मैले यसमा तपाईहरुलाई भनेकै हो हैन, योभन्दा अगाडि हामी पढेकै हो कि यसको फाइनेन्शियल एकाउन्टिङको लिमिटेसनमा, योभन्दा अब तपाईहरुले भिडियो हेर्दिनुस्, तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फाइनेन्शियल एकाउन्टिङको लिमिटेसन हामी के भन्छौँ, लिमिटेसनमा के भनेको थियो, यसको कोस्ट कन्ट्रोल गर्न सकिदैन हैन, इट डज नट कन्ट्रोल द कोस्ट हैन। त्यसैगरी फाइनेन्शियल एकाउन्टिङ डज नट ह्याभ एनी प्रोभिजन अफ कोस्ट कन्ट्रोल, बट
हामी कोस्ट एकाउन्टिङमा हैन कन्ट्रोलिङ कोस्ट यसको अब्जेक्टिभ अन्तर्गत हामीले पढेको थियो फाइनान्शियल एकाउन्टिङ कन्ट्रोल द कोस्ट हामी पढेको छौँ। त्यही छ यार के भन्छ इट मेन एम अन कन्ट्रोलिङ कोस्ट अफ मेटेरियल लेबर एन्ड ओभरहेड। यहाँ ओभरहेड छ, ओभरहेड भनेको के हो अदर एक्सपेन्सेस हो। के हो अदर एक्सपेन्सेस। ओभरहेड भनेको नझुकिने होला, ओभरहेड भनेको अदर एक्सपेन्सेस पनि देख्न सक्नुहुन्छ यहाँ अदर एक्सपेन्सेस। अदर एक्सपेन्सेस मैले लेखिदिएँ, अदर एक्सपेन्सेस पनि लेख्न सक्नुहुन्छ। यसको के भन्छ लास्ट के छ लास्ट डिफरेन्स बिट्विन के छ यसको फाइनान्शियल एकाउन्टिङको के भन्छ इट डज नट ह्याभ एनी प्रोभिजन अफ कोस्ट कन्ट्रोल बट कोस्ट एकाउन्टिङको के छ इट्स मेन एम यसको मेन एमै नै हो कन्ट्रोलिङ कोस्ट हैन अफ मेटेरियल लेबर एन्ड ओभरहेड। अब हामीले के पढ्यो एकचोटि अझै हामी अब म प्रस्तुत गरिरहेको छु। हामीले के पढ्यो कोस्ट एकाउन्टिङ च्याप्टरभित्र हामीले के पढ्यो कोस्ट फाइनान्शियल एकाउन्टिङको हामीले मिनिङ पढ्यो, अब्जेक्टिभ पढ्यो, लिमिटेसन पढ्यो। त्यस्तै हामी कोस्ट एकाउन्टिङभित्र के पढ्यो मिनिङ पढ्यो हैन त्यसपछि लिमिटेसन अब्जेक्टिभ हामी पढ्यो। त्यसपछि लास्टमा हामी के पढ्यो हामीले आज हाम्रो टपिकै नै थियो तीनटा कुरा पढ्ने हैन मिनिङ अब्जेक्टिभ र लिमिटेसन फाइनान्शियल एकाउन्टिङ र कोस्ट एकाउन्टिङको र डिफरेन्स बिट्विन फाइनान्शियल एकाउन्टिङ र कोस्ट एकाउन्टिङ हामीले तीनटा टपिकलाई हामी तीन डिभाइड गरेर हामीले सक्यो। अब हामी अब अर्को कोस्ट एकाउन्टिङमा यसको टाइप्सहरू पनि छ हैन कोस्टको टाइप्सहरू पनि छ हामी नेक्स्ट भिडियोमा हामी ल्याउँछौँ हैन। तपाईहरु सक्दो यसलाई लाइक गर्नु होला हैन तपाईहरु बुझ्नुभयो भने आशा गर्दछु हैन किनभने यहाँ एक एक पोइन्टलाई मैले लिङ्क गरेको छु। तपाईहरुलाई कुनै त्रुटि आयो भने हैन तपाईहरु कमेन्टमा लेख्न सक्नुहुन्छ हैन कमेन्ट गर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला हैन र अगाडि बढ्नु लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला हैन। अब त्यस्तै भन्दै अब नेक्स्ट भिडियो हामी अब कोर्स सिट टेनर सिट हैन आउँदैछ। तपाईहरु थामेर बस्नु होला कोर्स सिट टेनर सिट सबै लिएर आउँछौ हैन। तपाईहरु भन्नु होला। यति भन्दै बिदा हुन चाहन्छु।